रंगीन चारपाटे भित्रलाई नियाल्दै म तिम्रो कालो बक्स स्थलमा आएको छु। म रंगीन चारपाटे भित्रलाई पछ्याउँदै तिम्रो बक्स स्थलमा आएको छु। कतै जोड जोडले स्वर मचिएको छ त कतै मन्द कोलाहल गुन्जिएको छ। गुनासो मलाई कतै छैन, गुनासो मलाई पटक्कै छैन। म त तिम्रो कर्कसमा झुम्न बानी परिसकेको मान्छे, म त तिम्रो चिच्चे हातमा खुसीका साथ रमाउने मान्छे। सामाजिक किटाणुहरूले तिमीलाई प्रदूषित देख्दा कतै तिमी बिरामी त भएनौ? तिनै माथिएका किटाणुहरूलाई सोमरस पिलाउँछौ, मुस्कुराएर सोमरसका प्यालाहरू तिनै रित्तो सिसीमा भरिदिन्छौ। तर पनि तिमी किन आफूभित्र जलिरहेको छौ? किन? म त्यही हो जो तिम्रो सुन्दरता परबाट चुपचाप निहाल्ने गर्छु। हातमा खुकुरी च्यापी सोमरसका चुस्कीमा पौडिँदै तिमी कहाँ आइपुग्ने गर्छ। अनन्त म भौतारिएको, आत्तिएको, आफैमा डराएको एउटा मान्छे न हो। अनन्त म भौतारिएको, आत्तिएको, आफैमा डराएको एउटा मान्छे न हो। घुमसुम मौन दबिएको जो तिम्रो एक हँसिलो मुस्कानका लागि मरिहत्ती गर्छ। लाग्छ तिमीसँगको एक किसिमको दूरी पनि कसो टाढा हराएको पङ्क्षी जस्तो, हराएको म भित्रको म जस्तै, तिमीभित्र रम्न चाहने म जस्तै। हराएको म भित्रको म जस्तै, तिमीभित्र रम्न चाहने म जस्तै।